Kau. Video. Enggak. Luita, atle sa mater kau no. Mati uta, mati sa mater uta le. Oh dia. Tuk masak sa. How not? Why is it your video? Okay, you. अचारमा चोप्नु पर्दैन भयो अब खाऊ टिपेर दुईवटाहरूले ट्याक्क अघि जस्तो समात र अनि अनि राम्ररी खाऊ न तातो पानी छैन यो इ मन तातो भइरहेछ मन तातो छ छिटो ला टिस्यु पेपरले म कुसो अनि खाऊ न फिनिस गर खाऊ न गुड आफ्टरनुन एभ्रीवन अनि गुड आफ्टरनुन एभ्रीवन अनि आई लाइक टु डन चिजी खाऊ न राम्ररी I like the big doll, this. Don't take it out. Come here. Come here. I like this. बाबुले भोलिपर्सि हेर्दाखेरि अनि ओ माई गड दिदीले त कति धेरै दुध खाँदो रहेछ ज्ञानी भएर मलाई पो मन पर्दैन थियो दिदीलाई त कस्तो मन पर्दो रहेछ भन्छ फेरि मैले खुवाउने खाऊ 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 बाबा खाऊ खाऊ न मामु हजुर युट्युबमा राख्छ अनि म चक्लेट किनिदिन्छु अनि कस्तो राम्रो मैले 10 गर्दाखेरि कतिसम्म पुग्दो रहेछ है कतिसम्म घट्दो रहेछ 1
ल भयो ल